श्री विश्वकर्म समाजले आगामी 17 सेप्टेम्बरको दिन समाज भवनमा नै श्री विश्वकर्म पूजाको आयोजना गर्ने तय गरेको छ। म पीरमान शाहशंकर र विशेष कुरो हाम्रो 17 तारिक विश्वकर्म पूजा भव्य रूपमा मनाइरहेको छौँ र यस पूजाको लागि हामीले सबै कार्यक्रमहरूलाई सफल पार्नुको लागि तयारीमा बसेको छौँ र विशेष कुरो यो यसपालि हामीले एउटा म्युजिकल प्रोग्रामहरू राखेको छौँ, एउटा कन्टेस्ट बराबरको राखेको छौँ र योभन्दा अघिको सालमा हामीले एउटा नानीहरूको बिचमा ट्यालेन्ट हन्ट गरेको थियौँ र धेरै सक्सेस पनि भएको थियो र धेरै अनुभवी नानीहरू पनि आएका थिए र यसपालि चाहिँ एउटा कन्टेस्टै राख्ने हाम्रो समितिको विचार भएकोले गर्दाखेरि कन्टेस्टै राखेको छौँ र यसको लागि हामीले अघि सूचित गरिसकेको छौँ कि 8 तारिक सेप्टेम्बरको दिन हामी अडिसनमा बस्नेछौँ र नानीहरूलाई पनि हामीले निमन्त्रणा गरेको थियौँ र त्यस्तै प्रकारले हामीले अडिसनको काम 8 तारिकको दिन पुरा गऱ्यौँ र सिङ्गिङमा 5 जना प्रतियोगीलाई छनौट गरेका छौँ र जजेसहरू सिङ्गिङको लागि जजेसहरू हुनुहुन्छ श्री खगेन्द्र कालीकोटेज्यू, श्रीमती सुनिता गतराज र श्री रविन गतराजज्यूलाई हामीले जजेसको रूपमा राखेको छौँ र डान्सिङमा पनि 5 जना प्रतियोगीलाई छनौट गरेका छौँ। जजेसहरू हुनुहुन्छ सुश्री रेश्मी रसाइली, श्रीमती पिङ्की गजमेर हुनुहुन्छ। त्यस्तै प्रकारले सोलो इन्स्ट्रुमेन्टमा पनि 5 जना प्रतियोगीलाई छनौट गरेको छौँ। जजेस हुनुहुन्छ श्री वेदान्त राज बराइलीज्यूलाई हामीले जजेस उहाँहरूलाई राखेको थियौँ र 17 तारिकको दिन पनि पूजाको दिनमा पनि यो प्रोग्राम राख्दाखेरि जजेसहरू नि उहीँहरू नै बस्नुहुन्छ र यी 5 जनाहरूमा सबै ग्रुपबाट 5 जनामा हामी फर्स्ट सेकेन्ड थर्ड चाहिँ सेलेक्ट गर्नेछौँ। साथै सबै तिनै ग्रुपबाट फर्स्ट सेकेन्ड थर्ड गरेर चाहिँ हामीले राखेको छौँ र यो चाहिँ हाम्रा निर्णायकहरूले नै त्यति बेला घोषणा गरिदिनुहुन्छ र उहाँहरूलाई हामीले एउटा मोमेन्टोहरू पनि दिने एउटा प्रबन्ध मिलाएको छौँ र यो कोकोसको स्पोन्सरबाट बनिएको छ, यो पछाडि हाम्रो जनरल सेक्रेटरीले तपाईँहरूलाई बताइदिनुहुन्छ र यो प्रोग्रामलाई सफल पार्नको लागि हाम्रा सहजातिका मेम्बरहरूले धेरै सहयोग पुर्याएको छन्। उहाँहरूले आफ्ना छोराछोरी नानीहरूलाई समाजको यो प्रोग्राममा सहभागी गरिदिनु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद अहिले नै दिँदछु र त्यस दिन पनि हामी एकदम उहाँहरूलाई एकदमै धन्यवाद दिँदछौँ। जुन हाम्रो भव्य विश्वकर्म बाबाको पूजा छ, जुन चाहिँ पिता हाम्रा पिता पुर्खाहरूले यस गरिमालाई धेरै अगाडिसम्म बढाएर आज समय उहाँहरूले टेवा पुर्याइरहनु भएको छ सेवा, अनि त्यसलाई नै हामी युथका टोली है हाम्रा युथ कन्भेनर श्री आकाश गजमेरज्यूको निर्देश अनुसार हामी पनि यहाँ संलग्न भएर यस सालको पूजालाई हामीले एकदमै भव्य रूपले मनाउन निधो गरेको छौँ। अनि हाम्रा बडाहरूले पनि भनिदिनु भयो कि त्यस दिन के कसो कार्यक्रमहरू हुनेछ, अनि विशेष गरी हाम्रा युथहरूले यस सालको 17 तारिक सेप्टेम्बर दिन जुन दिन छ त्यस दिन विश्वकर्म बाबाको पूजा चाहिँ एकदमै धुमधाम रूपले मनाउने हामीले निधो गरेका छौँ। अनि त्यसको निम्ति हामीले धेरै सांस्कृतिक कार्यक्रमहरू पनि राखेका छौँ जसले गर्दाखेरि चाहिँ हाम्रो संस्कृति हाम्रो जातिको संस्कृति नमासेर जाओस् भन्नुको निम्ति नै हामीले विशेष गरी यो कार्यक्रम राखिएको हो। अनि हजुरहरूलाई यस टिभी मार्फत अथवा यस क्लिप मार्फत हामी के सन्देश दिन चाहन्छौँ भन्दाखेरि जति पनि हाम्रा जातिका युवा वर्गहरू हुनुहुन्छ उहाँहरूलाई कृपया गरी हाम्रो यस समाजमा आएर हामीलाई सहभागिता जनाइदिने साथमा साथ दिने कारण हजुरहरूको सहयोगले गर्दा नै आज हामी यस कार्यक्रमलाई यस्तो सुसफल बनाउन गइरहेका छौँ। अनि मेम्बरसिपको फर्महरू पनि अस्ति पनि हामीले प्रेस मार्फत हामीले जनाइदिउँ, धेरै यो कार्यक्रमहरू हामीले अगाडि बढाइसकेका छौँ। अनि धेरैजना अस्तिका हाम्रा जुन प्रेस रिलिजले गर्दाखेरि धेरैजनाले पनि हामीलाई कन्ट्याक्ट गर्नुभयो अनि धेरै मेम्बरसिपको फर्महरू पनि भरिएको छ हामी मार्फत आइसकिसकेको छ। अनि यस फर्म अथवा यस रेजिस्ट्रेसनको कुनै मूल्य छैन, तपाईँले शुल्कमै त्यसलाई भरिनु सक्नुहुन्छ। अनि विशेष गरी यस फर्म चाहिँ यस प्रकार छ, तपाईँहरूलाई यस टेलिभिजन मार्फत देखाउन गइरहेका छौँ। अनि हजुरहरूले
आएर समाजमा यस फर्मलाई भरिदिनु भएर हाम्रो साथमा साथ दिनुहुन्छ भन्ने हामीले पूर्ण आशा राखेका छौँ। किनकि अब हामी जति पनि हाम्रा जातिका हाम्रा मेम्बर्सहरू छन्, हामी सबैजना एकत्र भएर नै हाम्रो समाजको गरिमालाई अगाडि बढाउन सक्छौँ। किनकि यो धेरैभन्दा धेरै अगाडि भइसकिसकेको समाजलाई अब हामीले टेवा पुर्याउनु पर्ने समय आएको छ। अनि यसैले गर्दाखेरि सम्पूर्ण युथका मेम्बरहरूले हामीलाई यस 17 तारिकको दिन पनि साथ दिनुहुन्छ भनी हामीले ठुलो आशा राखेका छौँ। जसरी हाम्रा बडाले भन्नुभयो अघि, यो फुलपाती शोभायात्राको दिन पनि ठुलाठाला मात्र होइन, यस साल हाम्रा युथका भाइ बहिनीहरूले पनि जातीय पोसाक लगाएर हाम्रो संस्कृतिलाई हाम्रो गरिमालाई अगाडि बढाइदिनुहुन्छ भन्ने ठुलो आशा राखेको छु। अनि यति भन्दै हजुरहरूलाई फेरि एकचोटि 17 तारिक सेप्टेम्बरको दिन बाबाको यस भव्य पूजामा सम्पूर्ण हाम्रा भक्तजनहरूलाई युथको तर्फबाट हामी नम्र निवेदन गरी स्वागत जनाउँछौँ। म श्री विश्वकर्म समाज दार्जिलिङको जनरल सेक्रेटरी दुवेन घटानी र यहाँहरू सबैलाई म यस च्यानल मार्फत अभिनन्दन गर्न चाहन्छु। र विशेष हाम्रो सभापति कल्चरल सेक्रेटरी हाम्रो युवा भाइहरूले जुन चाहिँ कुरा राखिहाल्नु पर्यो है, र म यस विषयमा तपाईँहरूलाई प्रथम के गर्नु भन्न चाहन्छु भन्दाखेरि, यसपालिको पूजामा हामीले कुनै कार्ड अथवा कुनै इन्भिटेसन चिठी हाम्रो सदस्यहरूलाई हामीले पठाएका छैनौँ। यो हामीले विगत 3 वर्षदेखि नै यो प्रथालाई हामीले बन्द गरेर यसरी नै च्यानल मार्फत नै तपाईँहरूलाई निमन्त्रणा गर्दैछौँ, र यो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो जति पनि हाम्रो सदस्यहरू हुनुहुन्छ र भक्तजन हुनुहुन्छ, हाम्रो पहाडवासी हुनुहुन्छ, उहाँहरू सबैजना आइदिने म प्रथममै निमन्त्रणा गर्दछु। र सदा वर्ष चाहिँ आगामी 17 तारिक सेप्टेम्बरको दिन श्री विश्वकर्म समाज भवन दार्जिलिङमा श्री विश्वकर्म बाबाको पूजा विधिवत रूपमा धुमधामसँग मनाउँदै आएको आज 1924 सालदेखि आज भइरहेको छ, र यो 95 साल चलिरहेको छ, र आज पनि हामी युवा पिँढी, हामी आजको पिँढीले यसलाई अगाडि बढाएर लगिरहेका छौँ, र यसलाई विधिवत रूपमा आउने भावी पिँढीले पनि लाग्छ भन्ने हामीलाई पूर्ण विश्वास छ है। र यस पूजामा हामी पूजाको उपलक्ष्यमा विशेष कार्यक्रम हामीले के राखेका छौँ भन्दाखेरि, नृत्य प्रतियोगिता, गायन प्रतियोगिता एवं एकल वाद्यवादन प्रतियोगिता राखेका थियौँ, र यसको फाइनल खेला हामीले त्यो दिन राखेका छौँ, जो कल्चरल सेक्रेटरीले डिटेल्समा अघि भनिदिइहाल्नुभयो। र हामीले नृत्य प्रतियोगिता राखेका छौँ श्री स्वर्गीय छवि बराइली स्मृतिमा, र हाम्रो प्रेसिडेन्ट श्री हेम बराइलीका श्रीमती हुनुहुन्छ स्वर्गीय छवि बराइली, र उहाँको स्मृतिमा राखेका छौँ। र त्यसरी नै हाम्रा भूतपूर्व उपसभापति डाक्टर एमबी बराइलीको स्मृतिमा गायन प्रतियोगिता राखेका छौँ, र त्यस्तै प्रकारले स्वर्गीय धनमाया विश्वकर्माको स्मृतिमा वाद्यवादन प्रतियोगिता राखेका छौँ। र उहाँहरूले हामीलाई, उहाँको परिवारले, परिवारहरू तिनै परिवारले हामीलाई यो ट्रफी हामीलाई दिनुभएकोमा हामी मुरीमुरी धन्यवाद प्राप्त गर्छौँ। र यस्तै प्रकारले यो कार्यक्रम हाम्रो दिउँसो 1 बजीदेखि 4 बजीसम्म चल्नेछ, र बिहान हामी 8 बजीदेखिको विधिवत रूपमा पुरोहित अजित बराइलीको देखरेखमा हामीले पूजा अर्चना सुरु गर्नेछौँ, र दिउँसो 12 बजी हवन सम्पन्न हुनेछ, र दिउँसो 12 बजी हवन सम्पन्न भए पश्चात 1 बजीदेखि नृत्य गायन एवं वाद्यवादन प्रतियोगिता चल्नेछ, र यो 4 बजी सम्पन्न हुनेछ, र 4 बजी सम्पन्न भए पश्चात हामीले 5 बजीदेखि चाहिँ हामीले भजन कार्यक्रम राखेका छौँ 2 घन्टाको निम्ति, र यस भजन कार्यक्रममा पनि हाम्रा ख्यातिप्राप्त भजन गायक श्रीमान अजनीश राई एवं श्रीमती अजनीश राई पनि आउनुहुँदैछ, र हामीले श्री भास्कर योञ्जन उहाँलाई पनि हामीले निमन्त्रणा गरेका छौँ। त्यस्तै प्रकारले श्री सन्तोष तामाङ उहाँ पनि आइदिनु हुँदैछ, साथै श्रीमती रेखा भित्रीकोटेले यस भजन प्रस्तुतिमा भाग लिनेछन्, र वाद्यवादक हाम्रा राजेश बदेवाज्यूले पनि यसमा भाग लिने उहाँहरूले हामीलाई वचन दिनुभएको छ। र यो कार्यक्रम हामी भजन कार्यक्रम बेलुकी 7 बजी सम्पन्न गर्नेछौँ, र 7 बजी महाआरती हुनेछ, र 7 बजी महाआरती पश्चात हामी पूजाको विसर्जन गर्नेछौँ। र यस पुनित अवसरमा बिहानदेखिको कार्यक्रममा हामीले जुन चाहिँ राखेका छौँ, हामी हाम्रो सदस्यवर्ग, हाम्रा पहाडवासी, हाम्रा भक्तजन, साथसाथै यहाँ जति पनि हाम्रो च्यानल्स हुनुहुन्छ, हाम्रो मिडिया हुनुहुन्छ, उहाँहरूलाई पनि हामी यसमा आइदिने भन्ने हामी नम्र निवेदन र निमन्त्रणा तर्फ गर्छौँ।